बटुवाहरू पुरा बुझ्दैनन् र पालनशाला चाहिँ रहकोलाई भेट्छ साया लाउटनको पछाडि, यसको चरित्र उदाङ्गो हुन्छ केही समय पछाडि। ल हेर्नु के भनेको छ, तिम्रो बाले लेन छोडा भएर बालनको जन्म भए बुझ केटा, बालन शाह एउटा त स्थानीय तहको मेयर हो क्या, उनी चाहिँ तपाईँको चाहिँ यो चाहिँ पदहरूको हेरार्कीमा पनि धेरै तल छन्, अनि देशको कार्यकारी जस्तो मान्छे, पूर्व प्रधानमन्त्री जस्तो मान्छे किन उनका पछि लागिरहेका छन्, खालि चाहिँ किन रसापसी बालन भर्सेस चाहिँ तपाईँको चाहिँ अरू तिनजना नेता भइरहेछ। हो त्यस कारणले गर्दाखेरि कतै यिनीहरूले बालन शाह जस्तो चाहिँ एउटा हिम्मतिलो चाहिँ छोरोलाई मदन भण्डारी पो बनाउन खोज्दैछन् कि भन्ने मलाई त्यो आशंका छ। त्यो 2 मिलियन मात्र रहेछ उहाँको फलोअर, 2.1 पुर्याइदियो, अहिले त 2.2 पुग्यो क्या, हेर्नुहोस् अब्बा 6,66,000 चाहिँ तपाईँको 5,91,92 झर्न परेको छ। बालन अहिले आम जनताको आश हो, रवि लाम्छाने भरोसा हो, बालन र रवि मिल्नुपर्छ, रवि लाम्छाने मलाई हत्कडी लगाउनु त जेल कोच भनिरहेछन्, बालन शाह मैले गल्ती गरेको छ भने मलाई पनि सजाय देऊ भनिरहेछन्। भेटघाट, व्यापारीसँगको भेटघाट, ब्रिफ केसको ओसार पसार के छैन त्यहाँ भन्नु न, बालुवाटारभित्र छैन के, हरेक चिज छ। 84 व्यञ्जन प्रचण्डको सरकार ढल्नुको एउटा कारण, पहिलो कारण भनेको चाहिँ अमेरिकाको 6 जहाज नेपाल आउन खोज्दै थियो, सेनाको जहाज, त्यसमध्ये एउटा जहाजमा सिआइएको प्रमुख, एउटामा अमेरिकन सेना र 4 चाहिँ लजिस्टिक सामानहरू, त्यसमा अब खानेकुरादेखि लिएर बन्दोबस्तका सामानहरू, बन्दुक गोली बारुद के के हो, त्यो नेपालले अनुमति अथवा प्रचण्ड सरकारले त्यो अनुमति नदिए पछाडि चाहिँ नेपालमा प्रचण्डलाई ढालियो भन्ने कुरा। अस्ति माओवादीकै सांसद एकजना के दाल हुनुहुन्छ, राजन दाल, उहाँले सङ्घीय संसदको अगाडिपट्टि आएर बोल्नु भएको छ, यिनका सबैको नारी छामेको एसडी मुनिले के भन्दै भन्दा, ती कम्युनिस्टै होइन, ती सबै कम्युनिस्ट हो, बालनलाई यो देशको लिक्वानियो बनाउनुपर्छ र यिनीहरूले छोडेका यो ढुङ्गालाई उनले हिरा बनाएर चाहिँ जनतालाई सुम्पिनुपर्छ। सर नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद, नमस्कार। काठमाडौँ महानगरपालिकाका प्रमुख बालन शाह र सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली बीच पछिल्ला केही महिना यता एक खालको सम्बन्ध थियो, त्यो कतिपय अवस्थामा तुष्पूर्ण थियो, र उहाँहरूको सम्बन्ध फेरि जति बेला मेयर बालन शाह मेयरको रूपमा निर्वाचित भए पहिला भेट्न दौडेर गएका थिए केपी शर्मा ओलीलाई नै, तर अहिले आएर एकाएक यस्तो तिक्ततापूर्ण बन्यो कि सामाजिक सञ्जालमा पनि केपी शर्मा ओली विरुद्ध अभियानै सञ्चालन भयो जस्तो देखियो, बालन शाहलाई चाहिँ नि हाइहाई गरेको जस्तो पनि देखियो, र एमालेका कतिपय नेताहरू त कहिले शेरबहादुर देउवा भेटिरहेछन्, कहिले प्रचण्ड भेटिरहेछन्, काठमाडौँ महानगरपालिका भनेर गुनासा लगाएर दौडिरहेको परिस्थिति पनि छ, किन एकाएक यो परिस्थिति कसले सिर्जना गर्यो? अब काठमाडौँ महानगरपालिकामा मेयरको रूपमा बालन निर्वाचित भएर आइसके पछाडि उनी सबैभन्दा पहिला पुरानो नेताको हिसाबमा चाहिँ केपी शर्मा ओलीलाई भेट्न गए, र केपी शर्मा ओलीले उनलाई तबला उपहार पनि दिए, होइन, सङ्गीतमा चाहिँ उहाँको चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ लगाव होइन चाहना भएको कारणले गर्दा तबला उपहार दिए। तर त्यस पछाडिको सम्बन्ध हेर्ने हो भने एमाले बालन लक्षित, हेर्नुहोस् जसरी हुन्छ एमाले बालनलाई चाहिँ तपाईँको चाहिँ सिद्ध्याउन चाहन्छ, किन भन्दा जति पनि उसको लोकप्रियता छ त्यो लोकप्रियता चाहिँ बालनको पोल्टामा गयो भन्ने एमालेको बुझाइ छ। त्यसै गरी जुन उपत्यकाभित्र एमालेको प्रभाव थियो नि त्यसमा पनि उपत्यकाभित्रका चाहिँ तपाईँको चाहिँ कोर एरिया भनेको काठमाडौँ महानगरपालिकाभित्रको एरिया हो, त्यो एरियामा बालनले कब्जा जमाइसके पछाडि उनले के सुरुवात गरे भन्दा अब स्वतन्त्रहरूले चाहिँ काठमाडौँ महानगरपालिका कब्जा गर्यो भन्ने युगको सुरुवात बालन शाहले गरे। त्यस पछाडि राष्ट्रिय स्वतन्त्र पार्टी आयो, राष्ट्रिय स्वतन्त्र पार्टीले पनि काठमाडौँ चाहिँ उपत्यकाभित्र राम्रै सिट हासिल गर्यो, एमाले त्यहाँबाट बढारिन पर्ने स्थिति भयो। त्यस पछाडि बालन शाहका हरेक निर्णयहरू उनले गरेको निर्णय जनपक्षीय थियो, लोकको निमित्त थियो, महानगरपालिकाको निमित्त थियो, सिङ्गो काठमाडौँको निमित्त थियो, तर त्यो निर्णयहरूमा चाहिँ नेकपा एमाले काङ्ग्रेसलाई पनि त्यसले छोएको देखिँदैन कहीँ कतै पनि, किन भन्दा बालन शाहसँग त काङ्ग्रेसका पनि उम्मेदवारले चाहिँ प्रतिस्पर्धा गरेका थिए, काङ्ग्रेसका उम्मेदवार पनि चाहिँ पराजित हुनु परेको थियो, तर भयो के भन्दा
एमालेलाई मात्रै यो कुराले किन छोयो? त्यस पछाडि हरेक प्रकरणहरू तपाईँ हामीले हेर्दै जाने हो भने सुकुम्बासीको बस्तीमा डोजर लाने प्रकरणदेखि लिएर त्यहाँ एमालेका सुकुम्बासी नेता नै प्रस्तुत भएको कुरा, त्यस पछाडि बिस्तारै गिरीबन्धु प्रकरणमा बालन शाहको स्ट्याटस, अदालतको आदेश, त्यस पछाडिका चाहिँ अरू निर्णयहरूमा पनि जब बालन शाह अगाडि बढ्दै गए एमाले आफू चाहिँ खुम्चिन परेको उसले अनुभव गर्यो, महसुस गर्यो, अनि बालन शाह फैलिँदै जाने, सिङ्गो एमाले खुम्चिँदै जाने यो परिस्थितिमा अब हामीले बालन शाहलाई सिद्ध्याउनै पर्छ, नसिद्ध्याइकन हामी चाहिँ हिजोको स्थितिमा पुग्न सक्दैनौँ काठमाडौँभित्र भन्ने एमालेलाई पर्यो। त्यस पछाडि अब हुन त अब केपी शर्मा त्यही भएर एमाले पछि नेताहरू कहिले शेरबहादुर देउवा गुहार्ने, कहिले प्रचण्ड गुहार्ने गरेर बालन शाहलाई सक्ने अभियानमा लागेका हुन्। एक्ज्याक्टली यही हो, बालन शाहलाई जसरी हुन्छ यही चाहिँ तपाईँको यो कार्यकाल छ, यही कार्यकालबाट उनलाई चाहिँ टुङ्ग्याइदिने यो डिजाइनमा चाहिँ सिङ्गो एमाले लागेको छ। तपाईँले हिजो मात्रै हेर्नुभयो होला एमालेका युवा नेताहरूले हामी फलाना फलाना फलानालाई त फुगेर सिद्ध्याइदिन्छौँ, फुगेर सिद्ध्याइदिन्छौँ भन्ने जस्ता अभिव्यक्तिहरू दिइरहेका छन्। त्यसमाथि पनि बालन शाहको त नामै लिएर होइन, अब उनलाई त चाहिँ तपाईँको चाहिँ फुगेर सिद्ध्याइदिन्छौँ, अरू चाहिँ तपाईँको शुक्रबार भयो यस्तो उहाँहरू स्ट्याटस लेख्छ उस्तो गर्छ भनेर सामाजिक सञ्जाल रङ्गाएर पनि उनको चरित्र हत्या गर्ने काममा पनि सिङ्गो एमाले चाहिँ लागि परेको छ। त्यस कारणले गर्दा म सम्माननीय प्रधानमन्त्रीज्यूलाई के भन्न चाहन्छु भन्दा यो सामाजिक सञ्जाल इन्टरटेन गराए जस्तो, सामाजिक सञ्जाल चलाएको जस्तो चाहिँ देश चलाउनु हुँदैन है। देश कसरी चलाउने र स्थानीय तहबाट कसरी चाहिँ तपाईँको चाहिँ सफल भएर आउने भन्ने कुरा तपाईँले बालन शाहबाट सिक्नुपर्छ। अनि बालन शाह सामाजिक सञ्जालमा नि सफल छन्, मेयरको रूपमा कहीँ कार्य गर्दा पनि सफलै देखिन्छ नि त। हो, मैले किन यो भनेको भन्दा प्रधानमन्त्री केपी शर्मा ओलीभन्दा धेरै कम सामाजिक सञ्जाल बालन शाह चलाउँछन्। हेर्नुहोस् धेरै कम, उनी हप्तामा एउटा मुस्किलले पोस्ट गर्छन् र त्यो पोस्टले सामाजिक सञ्जाल पुरै तताउँछ। तर अब अहिले पछिल्ला पोस्टहरूमा के देखेको छ भन्दा जब चाहिँ उनी चाहिँ तपाईँको चाहिँ अदालतको निर्णय भन्नुहोस् अथवा खोलाको किनारको 20 मिटर पछाडि अर्को थप 20 मिटरको कुराको सन्दर्भमा भन्नुहोस्, त्यो निर्णयमा त बालन शाहले अदालतकै भन्दै परिपत्र गरेका थिए अब हटाइनुपर्छ भनेर। तर यसलाई लिएर अन्य राजनीतिक दलहरूले त्यति धेरै आपत्ति जनाएको पनि देखिएन, अथवा भनौँ एक खालको चाहिँ नि यसरी संस्थागत रूपमा विरोधमा उत्रिएको देखिएन। तर एमालेका नेताहरू अघि पनि जानकारी गराएँ, कहिले शेरबहादुर देउवा भेटिरहेका छन्, कहिले प्रचण्ड भेटिरहेका छन्, प्रचण्डलाई गएर यो भ्याकेटमा जानु पर्यो, लाउन समर्थन चाहियो भन्ने कुरा गरिरहेका छन्। यसको अर्थ बालन शाहले अदालतको निर्णय कार्यान्वयनमा लाग्दाखेरि पनि नेकपा एमाले संस्थागत रूपमा नै बालनलाई असफल गराउने नीतिका साथ अगाडि बढेको हो। एमाले अहिले दुईवटा कुराले तपाईँ पहिला यो खोलाको छेउको किनाराको कुराको सन्दर्भमा हामीले पहिला बुझ्न जनतालाई बुझ्न सकेका छैनौँ। जनताले के भनिरहेछन् भन्दा यो काठमाडौँ महानगरपालिकाको निर्णय हो भनेर जनताले बुझिरहेछ। र आम जनतालाई म के भन्न चाहन्छु भन्दा यो 65 सालमा प्रचण्डको चाहिँ नेतृत्वमा सरकार भएको बेलामा खोलाको कोरिडोरको जुन सार्वजनिक जग्गा छ त्यो खोलाको कोरिडोरबाट 20 मिटर त्योबाट अर्को थप 20 मिटरमा पनि संरचना बनाउन नपाइने भनेर क्याबिनेटले निर्णय गराए रहेछ त्यति बेला। त्यस पछाडि त्यो कुरा मुद्दा भएर छ अदालतसम्म पुग्या रहेछ। अदालतसम्म पुगिसकेपछि अदालतले अलिक के भनिदियो भन्दा अर्को थप 20 मिटर पनि त्यो चाहिँ क्षेत्रमा पनि अब संरचना भयो त्यो भत्काउने, नभए नबनाउने भन्ने किसिमको आदेश भएको छ। अब यो कुरामा चाहिँ पहिलो कुरो जनताले के बुझ्नुपर्छ भन्दा यो अर्को थप 20 मिटर भनेर काठमाडौँ उपत्यकाको काठमाडौँ ललितपुर भक्तपुर तिनै सहरको खोलाको छेउको अर्को थप 20 मिटरको सन्दर्भमा जो अदालतले निर्णय गरेको छ यो पहिलो कुरो बालन शाहले गरेको निर्णय होइन, काठमाडौँ महानगरपालिकाले गरेको निर्णय होइन, यो अदालतले गरेको निर्णय भनेर बुझ्न पऱ्यो। अहिले महानगरपालिकामा धेरै स्थानीयहरू चाहिँ दैनिक जसो गइरहेछन् रे क्या डेलिगेसन, उहाँले कुरो नबुझेर। र यो अर्को थप 20 मिटर फेरि मलाई जहाँसम्म लाग्छ यो कारण गर्न धेरै कठिन छ, यो सम्भवै छैन भन्छु म त, कठिन छ मात्र होइन यो सम्भवै छैन। त्यसमा किन निर्णय लियो? हो अब यसमा अब बालन शाहलाई त के बाध्य आइलाग्यो भन्दा अदालतको आदेश छ अनि आफ्नो नगरपालिकाभित्रको चाहिँ
अदालतको आदेश बमोजिम उनी त विधिको शासन मान्छन्। विधिको शासन मान्ने कारणले गर्दाखेरि उनी अदालतले यो किसिमको आदेश गराएछ त्यस कारणले कारण गर्नु भनेर उनले बालन साहको निर्णय जस्तो भयो भन्ने कोणबाट त ती कार्यपालिका बैठकबाट अनुमोदन नगरिकन यसरी लिएर जाने भनेर त उपमेयर सुनिता डङ्गलले नि आपत्तिजनक कुराहरू आए नि। अब हेर्नुहोस् यो पनि देखियो उहाँले के भन्नुभएको छ भने प्रष्ट बालन शाहले भनेको कुरो जनतालाई मैले सूचना दिए हो भन्नुभएको छ। हेर्नुहोस् मैले सामाजिक सञ्जाल मार्फत जनतालाई सूचना दिए हो, जनतालाई सूचना दिँदा मैले गल्ती गरेँ भन्ने प्रश्न बालन शाहको छ, त्यो सत्य पनि हो, सूचना दिया हो। र जनता नगरपालिकामा होइन अब जनता चाहिँ पुनरावेदनमा जानुपर्छ। हेर्नुहोस् त्यस पछाडि के हुन्छ भन्दा यो कारण गर्नै कठिन कुरा हो, लाखौँ घर भत्किन्छ यहाँ। हेर्नुहोस् आधा काठमाडौँ खाली हुन्छ, यो अर्को थप 20 मिटर त कुनै पनि हालतमा चाहिँ कारण गर्न सकिँदै सकिँदैन। बरु खोला कसरी हो, खोलालाई गहिराउने हो कि होइन छेउछेउमा बार लाउने अथवा कसरी हो, खोला नियन्त्रणको उपायहरू अप्नाउन पर्यो महानगरपालिकाले सहरी विकास मन्त्रालयले कसरी हो होइन। अब त्यो खोला त काठमाडौँ महानगरपालिकाभित्र मात्रै पर्दैन, धेरै नगरपालिकाभित्र पनि पर्छन्, ललितपुर महानगरपालिकाभित्र पर्छ, अरू चाहिँ नगरपालिकाभित्र पर्छ होइन, भक्तपुरमा भक्तपुरका नगरपालिकाभित्र पर्छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो सन्दर्भमा मलाई पनि चित्त नबुझेको कुरा चाहिँ के हो भन्दा उपमेयर सुनिता डङ्गुलले समेत बालन शाह लक्षित गरेर किन चाहिँ तपाईँको हतार गरेर पोस्ट गर्न पर्यो, सामाजिक सञ्जाल रङ्गाउन पर्यो भन्ने किसिमको अभिव्यक्ति दिएको देख्दा चाहिँ मलाई चाहिँ आश्चर्य लाग्यो। कसो जनताले बुझे नि त, जनताले बुझे पछाडि जनता अब कानुनी उपचारमा जान्छ नि त, यो सम्भव छैन भनेर। जनतालाई नबुझाइकन महानगरपालिका डोजर लिएर गएर भत्काउनु भन्दा त जनतालाई सूचित गराइसकेपछि जनतालाई दुइटा बाटो भयो नि। हेर्नुहोस् हो जनतालाई बाटो खोलिदिने काम भालेले गरेका छन्, तर अरू वडाध्यक्ष उनले पनि कुरा बुझेनन्, अनि उपमेयर सुनिता ढङ्गुलले पनि कुरा बुझेनन्। त्यस पछाडि बालन शाहले यी सबैलाई बाघे झापको हिसाबले चाहिँ जवाफ दिनु पऱ्यो। हेर्नु आजको दिनमा बालन शाहले दोषी समाऊ होइन भने मलाई समाऊ भनेर रेखा कुमारी शर्माको केसमा बोलिराखेको परिस्थिति छ, त्यसैलाई लिएर अनेकन टिका टिप्पणीहरू सामाजिक सञ्जालमा एउटा डिजिटल वार नै चलिरहेको परिस्थिति पनि छ। त्यही बिचमा जब यो 20 मिटरको कुराहरू आयो, शेरबहादुर देउवा भेट्न गए एमालेका नेताहरू, त्यहाँ के कुरा भयो भने बालनका गतिविधि अराजनैतिक असही सुन भनेर शेरबहादुर देउवाले बोलेका कुराहरू आयो, प्रचण्डलाई उनीहरूले गुहारे सरकार भ्याकेटा जानुपर्छ भन्ने कुराहरू आयो। प्रचण्ड त हिजो आफू प्रधानमन्त्री भएकै बेलामा बालन शाहलाई त्यति बेलै उनलाई जेल हाल्नुपर्छ भनेर एक किसिमको छलफलमा बसेको भन्ने कुराहरू त्यति बेलै सार्वजनिक भएको परिस्थिति थियो। अब त्यति बेला रोक्ने शेरबहादुर देउवा नै यो खालको कुरामा पुगे, एमाले त अब संस्थागत रूपमा नै लाइरहेको परिस्थिति पनि छ। त्यसो भए आगामी दिनमा बालन शाहको यात्रा कस्तो हुन्छ, के उनलाई पनि हिरासतसम्म पुर्याइने सम्भावना छ? हो अब यहाँ यिनीहरूले जनताले यो विषयवस्तु नबुझिकन, जनतालाई यो विषयवस्तु नबुझाइकन जबरजस्ती यो सबै काम बालन शाहले गरेको हो भन्ने भ्रम जनतालाई सिर्जना गरेर चाहिँ हिजोको तुस र हिजोको चाहिँ जुन रिभेन्ज छ नि, हो त्यो रिभेन्ज पनि चाहिँ तपाईँको यिनीहरूले लिनको निमित्त बालन शाहलाई यिनीहरूले हत्कडी लाउन सक्छन्। यिनीहरूको त्यो ग्रान्ड डिजाइन पनि हुनसक्छ, हत्कडी नै लाउन सक्छन् र जेलमै पनि कुद्न सक्छन्। त्यस कारणले गर्दाखेरि अब अहिले यो परिस्थिति कहाँ गयो भन्दा अब सुनिता डङ्गोल समेत जसले बालन शाहलाई यो हिसाबले सहयोग चाहिँ साथ सहयोग दिइरहेको थिइन् पहिला, अब अहिले उनी पनि चाहिँ तपाईँको झम्टिन थाल्यो। सुनिता डङ्गोल समेत चाहिँ बालन शाहलाई झम्टिने परिस्थितिमा पुग्नु, उहाँसँग रस्साकसी चर्काचर्कीको परिस्थितिमा पुग्नु होइन मुखामुखको परिस्थितिमा पुग्नु भनेको त कतै पार्टीको आदेशै त्यस्तो छ कि अब कुनै पनि हालतमा बालन शाहलाई यिनीहरूले हत्कडी लाउने त्यो ग्रान्ड डिजाइन गरेको हुनपर्छ। त्यस कारणले गर्दाखेरि अब हिजो प्रचण्डको पालामा पनि हत्कडी लाउनु खोजेकै रहेछ, जुन कुरा सिके राउतले खोलिहाले, शेरबहादुर देउवा एउटाले नमानेर रहेछ त्यति बेला पनि। अब प्रचण्ड हिजो पनि हत्कडी लाउन लागेको मान्छे आज ओली पनि त्यही परिस्थितिमा भइसके पछाडि अब शेरबहादुर देउवालाई नि गलाउनु सक्यो भने त मेजोरिटीको आधारमा चाहिँ तपाईँको काठमाडौँमा जनता ओह्राल्ने होइन, खोलाको छेउ किनाराका जनताहरू ओह्राल्ने, आफ्नो कार्यकर्ता ओह्राल्ने, बालन शाहको विरुद्धमा चाहिँ तपाईँको नाराबाजी गर्न लाउने। किन भन्दा यिनीहरूले के छामे बालन शाहको नारी असरी अस्ति भन्दा जब उच्च अदालत पाटनको निर्णय आयो नि फुटपाथको सन्दर्भमा, हेर्नुहोस् पहिला बालन शाहले फुटपाथ बढाउन चाहिँ अगाडि बढाए, त्यस पछाडि सडक विभागले त्यो गएर पिच बनाइदियो, टालिदियो, फेरि चाहिँ अदालतको आदेश आयो
महानगरको निर्णय ठिक छ भनेर बालेन शाह फेरि खन्न गए। खन्न जाँदाखेरि स्थानीयहरूले अवरोध सिर्जना गर्न थाले। त्यति मात्रै होइन, महानगरीय प्रहरीको प्रमुखलाई त त्यहाँ भएको भए उनीहरूले त्यो तपाईँको लचार पछारदेखि लिएर अनेक गर्न सक्ने स्थिति त्यहाँ त्यस्तो हुल्लङ्गा भएको थियो। हेर्नुहोस् है, त्यस कारण अब के गर्नु पऱ्यो त्यसपछि भन्दा, अदालतको आदेश आउँदा आउँदै पनि एउटा कमिटी बनाएर, अध्ययन गर्ने कमिटी बनाएर चाहिँ आफ्नो निर्णयबाट बालेन शाहलाई यिनीहरूले ब्याक हटाए। हेर्नुहोस् है, अनि यिनीहरूले के सोचे भन्दा, ए हामीले यहाँका स्थानीयलाई चाहिँ जुटाउन सक्यौँ भने त बालेन शाहलाई ब्याक हटाउन हामी सक्ने रहेछौँ भन्ने यिनीहरूलाई पर्यो। त्यस कारण अब यिनीहरूलाई के आत्मबल बढ्यो क्या, बालेन शाहलाई कसरी चाहिँ तपाईँको ठेगान लाउन पर्ने रहेछ भन्ने कुरा यी दलहरूको आत्मबल बढेर आयो। त्यहाँदेखि विशेष गरी नेकपा एमालेको। त्यस पछाडि अब अहिले के हुँदैछ भन्दा, अस्ति त चाहिँ तपाईँको घुँडा टिकायो भने, अब यो थप 20 मिटर अर्को जुन निर्णय आएको छ यो पनि सम्पूर्ण गान बालेन शाहको टाउकोमा हालिदिने। उनले स्टाटस लेखेको महानगरपालिकाको भन्ने हिसाबले, कि त जनताले बुझाएको छैन कि, मैले पनि खोलाको छेउछाउमा धेरै चाहिँ स्थानीयहरूसँग भेटघाट गर्दाखेरि उहाँहरू पहिलो कुरो त एकदम निराश भएर बस्नु भएको छ, होइन गर्भवती नै भयो भनेर। जीवनभरमा कमाएको पैसाले एउटा सानो झुप्रो बनाएको हुन्छ घर, होइन, अनि त्यही भाडाबाट चाहिँ जीविकोपार्जन गर्नुपर्छ, बालबच्चा पढाउनु पर्छ। तर अब बालेन शाहलाई चाहिँ तपाईँको चाहिँ यिनीहरूले सम्पूर्ण दोष लगाइसके पछाडि अब स्थानीयहरू पनि बालनको विरुद्धमा उत्रिने पर्ने भयो, उत्रिने स्थिति भयो। उता सुकुम्बासीहरू छँदैछन् फेरि, हेर्नुहोस् है, हिजो चाहिँ खुकुरी लिएर आएका, पेट्रोल पम्प बनाएर पड्काएर आएका, होइन, नगर प्रहरीलाई त्यसरी चाहिँ तपाईँको चाहिँ यिनीहरूले लचार पछार गरेको पिटिएको कुरा छ। हेर्नुहोस् त्यति बेला पनि सरकारले त्यहाँ सहयोग गरेन, सङ्घीय सरकारले। अब अहिले पनि अब बालेन शाहको नियत सफा हुँदा हुँदै पनि यिनीहरूले जबरजस्त उनको नियत चाहिँ खोलाका छेउका जनताहरू उठाउने चाहिँ बालेन शाहको नियत छ भन्ने जनतामा भ्रम सिर्जना गरेर यहाँका स्थानीयलाई, बालेन शाहकै भोटरलाई समेत बालेन शाहको विरुद्धमा, हेर्नुहोस् है, सडकमा उतारेर यिनीहरूले डिजाइनमा आन्दोलनको आधिवारी सिर्जना गर्ने। आज बिहानको जनआस्था हेर्नुहोस् तपाईँले, किशोर नेपालले लेख्नु भएको छ, केही समयभित्र नेकपा एमाले काठमाडौँमा 1,00,000 जनता उतार्ने, भित्र्याउने भनेको छ, बाहिरको 1,00,000 उसका पार्टी कार्यकर्ता हो। अब यो के हो, अब गणतन्त्रको लागि हो कि भन्नलाई, गणतन्त्र संस्थागत लागि भन्ने भन्नलाई, यहाँ प्रतिक्रियावादी शक्तिहरू सर्वलाए भन्ने हिसाबले, होइन, सडक आन्दोलन आवश्यकता पऱ्यो भन्ने। तर डिजाइन चाहिँ बालेन शाहको विरुद्धमा हुनसक्छ यो, हेर्नुहोस् है, किन भन्दा यहीँभित्रको शक्तिले सकेन, अब बाहिरको शक्ति ल्याएर चाहिँ, किन भन्दा आफू सरकारमा छ, सरकारमा भइसके पछाडि त उसले चाहिँ तपाईँको साम दाम दण्ड भेद सबै प्रयोग गर्न सक्छ, सुरक्षा निकायदेखि लिएर प्रहरी प्रशासन सबै प्रयोग गर्छ। त्यस पछाडि बालेन शाहलाई एक्लो बनाउने अनि उनलाई फुइल्याउने, उनलाई सिद्ध्याउने डिजाइन अन्तर्गतको यो प्रपञ्च हो। त्यसो भए शीर्ष 3 नेताहरूसँग अहिले शाहका विषय टाउको दुखाइ बन्नु भनेको एउटा बालेन शाह यी सबैलाई भारी भएको हो। एक थान बालेन शाहले यी 3 जनालाई चिटिटिटी पसिना छुटाए, दाँतबाट पसिना छुट्यो यिनको, यिनका दाँतबाट पसिना छुटिसके पछाडि यिनीहरू अब थाल खाउन भात खाउँको स्थितिमा पुगेका छन्। हेर्नुहोस्, आफ्नो पद पनि जोगाउनु पर्ने छ, पार्टी पनि जोगाउनु पर्ने छ, कार्यकर्ता पनि जोगाउनु पर्ने छ, 84 निमित्त पनि चाहिँ जोगिनु पर्ने छ, अनि थाल खाउन भातमा भएन यिनीहरू। अनि एउटा नेताको मापन जनताले कति रूपमा रुचाए भन्ने कोणबाट हुन्छ कि, फेसबुकमा कति फलो गरे भन्ने कोणबाट हुन्छ कि, के हो? अनि यो फेसबुकतिर सम्माननीय प्रधानमन्त्रीलाई केही युवाहरूले अब फलो गर्दिन भनेकै भरमा बालेन शाहमाथि चाहिँ नि जाइ लाग्नु कतिको उपयुक्त हुन्छ? दुवै तरिकाले हुन्छ। हेर्नुहोस्, एउटा सामाजिक सञ्जालले नदेखेको तर दुनियाँले चिनेको त्यो मान्छे पनि हुनसक्छ, उनलाई फलो गर्नुपर्छ भन्ने पनि छैन, त्यसरी पनि चाहिँ तपाईँको चाहिँ नेताहरू स्थापित भएका छन्। अर्को सामाजिक सञ्जाल पनि हो, किन हो भन्दा ओली प्रचण्ड शेरबहादुरको जति फलोअर रहेछ लगभग त्यसको 2 गुणा त बालेन शाह एक्लैको फलोअर रहेछ। हेर्नुहोस्, जसको दलै छैन यहाँ दल, हाम्रा दलका नेताले फलो गरे भने भनिरहेछन्, यिनीहरू के भन्छन् भन्दा साधारण सदस्यता भन्छन्, सङ्गठित सदस्यता भन्छन्, क्रियाशील सदस्यता भन्छ अर्कोले। हेर्नुहोस् त, अनि हाम्रो त चाहिँ 8,00,000 छ भन्छ एउटा, हाम्रो 9,00,000 भन्छ अर्को, 5,00,000 भन्छ अर्को, 3,00,000 भन्छ। हेर्नुहोस् त,
तर बालन शाहले आजसम्म पनि के भनेका छैनन् भन्दा मेरो यति चाहिँ तपाईँको चाहिँ सदस्यता छ भनेका छैनन्, उनले सङ्गठित पनि गरेका छैनन्। उनले सङ्गठितै नगर्दाखेरि जसको सङ्गठन छ, जसको सङ्गठनका नेता कार्यकर्ताले मासिक लेबी तिर्छ, हेर्नुहोस् त्यस्तो चाहिँ तपाईँको चाहिँ क्याडेरहरू छ, लेबी नै तिर्ने अनि दिन गणना तिर्ने, एक गते भने दुई गते जाँदैन ऊ, अनि उनले समेत आफ्नो चाहिँ नेतालाई पछ्याएको छैन, उसले कसलाई पछ्या छ, बालनलाई पछ्या छ भने, अनि यो दुवै कुराले के निर्धारण गर्छ यो कुरा त? किन भन्दा पहिलो कुरो भनेको सामाजिक सञ्जाल अहिले यति बलियो भएर आयो कि अहिले जति पनि चाहिँ तपाईँको हामी विषयवस्तुमा कुरा गर्छौँ यी सबै सामाजिक सञ्जालमा आएका विषयवस्तुमा कुरा गर्छौँ, हेर्नुहोस् र यथार्थ र सत्य विषयवस्तुहरू सबै सामाजिक सञ्जालमै पोखिन्छ। किन भन्दा प्रधानमन्त्री आफै के गर्नुहुन्छ भन्दा सामाजिक सञ्जालमा उहाँ एक्टिभ हुनुहुन्छ, हेर्नुहोस् कहिले प्रकाश तामाङलाई मुक्तानलाई भेटी भन्नुहुन्छ उहाँले, होइन शुभकामना दिई भन्नुहुन्छ, अब कहिले चाहिँ तपाईँको खेलाडी पलेसा चाहिँ गोवर्धने होइन गोवर्धन जसले चाहिँ तपाईँको चाहिँ पाराओलम्पिकमा एउटा मेडल बोकेर आइन् जितेर आइन् कमसेकम नेपालको नाम संसारको चाहिँ तपाईँको झन्डाहरूको सूचीमा नेपालको पनि झन्डा थपेर आइन् यसपालि, होइन त्यस कारणले गर्दा यी सबै कुराहरू हरेक घटनाक्रमहरू उहाँले के गर्नुहुन्छ भन्दा सामाजिक सञ्जालमा राख्नुहुन्छ। भनिसके पछाडि त नयाँ पुस्ता मात्रै होइन पुरानो पुस्ताले पनि के सोच्यो भन्दा सबैभन्दा बलियो र सबैभन्दा शक्तिशाली र सबैभन्दा चाहिँ मान्छेलाई अपडेट र गतिशील बनाउने भनेको अहिले सही सदुपयोग गर्न सकेको खण्डमा सामाजिक सञ्जाल हो। त्यो सामाजिक सञ्जाल पनि एउटा हो। अब तपाईँ हामी अहिले हेरौँ न केपी शर्मा ओलीको मैले हेर्दासम्म 662,000 चाहिँ तपाईँको चाहिँ सामाजिक सञ्जालमा फलोअरहरू थिए उनलाई पछ्याउनेहरू, अनि नेकपा एमालेको 662,000 भन्दा बढी क्रियाशील सङ्गठन सदस्यताहरू भन्ने कुरा आयो अहिले देशभरमा। तर यी बिचमा पनि त करिब करिब 75-80,000 त उनलाई अनफलो गरे, हेर्नुहोस् भने पछाडि कसले चाहिँ अनफलो गरे त? उनको पार्टीको सदस्यता भन्दा पनि कम उनको चाहिँ फलोअर थिए, त्यसमध्ये पनि 75-80,000 सङ्ख्यामा घट्यो। र हिजो त एमालेको महासचिव आफैले चाहिँ उर्दी जारी गर्दा पनि झन् घटिरहेछ। भने पछाडि त सामाजिक सञ्जाल पनि त एउटा कडी रहेछ त, हेर्नुहोस् को लोकप्रिय को अलोकप्रिय भन्ने कुरा त सामाजिक सञ्जाल पनि रहेछ। अर्को कुरो हामीले अस्ति भएरको एउटा घटना हेर्नु, रमेश ढुङ्गना बिचरा 2 करोड खर्च गरेर फिल्म बनाए नमेटिने गयो भनेर, विषयवस्तु र त्यो कन्टेन्ट यति तगडा छ यति जबरजस्त छ कि एसिड पीडित चाहिँ तपाईँकोहरूको सन्दर्भमा बनाइएको त्यो फिल्म हो। तर अहिले रमित ढुङ्गना आफैले स्ट्याटस के लेखे भन्दा यो बाइकट भन्ने शब्द यस्तो खतरनाक हुने रहेछ कि नेताहरूलाई फिल्ममा खेलाएको कारणले गर्दा म समेत दर्शकबाट बाइकट हुन पर्यो भनेर उनले रमित ढुङ्गना आफूले चाहिँ स्ट्याटस लेखिरहेछन्। हेर्नुहोस् भने पछाडि त्यही केपी शर्मा ओली अनि चाहिँ माधव नेपाल ज्ञानबहादुर साई देवेन्द्र पौडेल यी चारजनालाई खेलाउनुको सट्टामा एकजना बालेन शाहको 5 सेकेन्डको मात्र त्यहाँ सिन राखेको भए यो फिल्म सुपर डुपर हिट हुन्थ्यो, नेपालको इतिहासमा पहिलो चाहिँ सुपर डुपर हिट फिल्म हुन्थ्यो। हेर्नुहोस् तर अब उनले नै जानेनन्, उनले के हिसाब किताब गरे भन्दा एमालेको यति सङ्गठित सदस्य, नेकपा यसको यति, माओवादीको यति, ज्ञानेन्द्र साईको लोकप्रियता यति भन्ने हिसाब गरे, लास्टमा व्यापार भयो 10 लाखको ग्रस कलेक्सन, अब पैसा आउँछ उसको खल्तीमा 2.5 लाख, हेर्नुहोस् खर्च भयो 2 करोड हो। त्यस कारणले गर्दा तपाईँ हामीले यहीँबाट बुझ्नुपर्छ कि अब कसैले उता बालन साहसँग पहिलो गयो जानु पाए पाऊँ भन्ने गीत, बालन जस्तो केटो पाए पहिलो गइदिन्छु भन्ने गीत सुपर डुपर हिट हुने, उता बालनले राम्रो राम्रो काम गरे भनेर पोखरातिर एउटा कर्मचारीले गाएको गीत मिलियनको क्लबमा पुग्ने, तर सिङ्गो एउटा बालनलेसँग सम्बन्धित भएर फेरि बालन त्यहाँ खेलाएको पनि होइन उनको नाम मात्र लिँदा त्यो सुपर डुपर हिट हुने, नेताहरू प्रत्यक्ष स्टुडियोमा गएर रेकर्ड गराएर नेताको अनुहारै देखाएर म दिन्छु न्याय भनेर चोरौला ठडाएर चाहिँ तपाईँको चाहिँ त्यत्रो डबिङ गरेर खेलाएको फिल्म सुपर डुपर फ्लप हुने भनिसके पछाडि सामाजिक सञ्जाल पनि त एउटा कडी रहेछ, सामाजिक सञ्जाल पनि त एउटा चाहिँ तपाईँको चाहिँ कोठिक कोटिक पेटिक भन्ने छुट्याउने एउटा माध्यम रहेछ भन्ने त बुझ्यो। त्यसो भए डिजिटल आन्दोलन जुन छ नि त्यो डिजिटल
डिभाइसले पनि एक किसिमको समाजको वस्तुस्थितिलाई ठ्याक्कै प्रस्तुत गरिरहेछ। हेर्नुहोस्, हिजोका दिनमा रूपचन्द्र विष्टहरूको सन्दर्भ पारातिर दिउँसो पनि पाइन्नथ्यो, राति राति पोल बिजुलीको पोल पोलमा पोस्टर टाँच्ने चलन थियो, घरको भित्ताभित्तामा लालटिन बालेर मोइनबत्ती बालेर टर्च बालेर गएर हेर्नुहोस्। त्यस पछाडि बिस्तारै विकसित हुँदै गयो, विकसित हुँदै जाने क्रममा अब अहिले हेर्नु झन्डाको कुरा आयो, माइकिङ गर्ने कुरा आयो, स्टेजमा कार्यक्रम गर्ने कुरा आयो, फेरि त्योभन्दा पनि पछाडि अहिले विकसित हुँदै जाँदाखेरि अब अहिले के भन्दा निर्वाचन आयोग आफैले के भन्दै भन्दा पोस्टर सोस्टर चाहिँ टाँस्न नपाइने भन्दै, किन भन्दा डिजिटल फर्ममा छौ, सामाजिक सञ्जालमा राख, बुस्ट गर, हेर्नुहोस् टेलिभिजन मार्फत प्रचार गर, हेर्नुहोस् अरू माध्यमहरू प्रयोग गर, केबाट प्रयोग गर्ने हो, केबाट प्रचार गर्ने हो, अब दुनियाँ कहाँ पुगिसक्यो भन्दा डिजिटल माध्यममा। हात हातमा मान्छेको मोबाइल छ, त्यो मोबाइल भनेको हरेकको हात हातमा त्यो टिभी टेलिभिजन हो, हात हातमा मोबाइल छ र हरेक कुरा सेकेन्ड सेकेन्डमा अपडेट हुन्छ भने अब मान्छे भित्त हेर्न जाँदैन, कसले पोलमा पोस्टर टाँस्यो, कसले भित्तमा पोस्टर टाँस्यो त्यो हेर्न जाँदैन। अब बिस्तारै अब यी पार्टीका घोषणा पत्रहरू पनि चाहिँ हराएर जान्छन्, अब ती पनि सबै डिजिटल फर्ममा पढेर सुनाऊ अथवा ती राखिदियो, पढ्ने व्यवस्था गरिदियो ती, होइन। त्यस कारणले गर्दाखेरि चाहिँ यो प्रविधिको उच्चतम प्रयोग जुन हिसाबले अहिले भइरहेको छ, अब हिजोको जस्तो माइकिङ गर्ने जमाना पनि गयो, हेर्नुहोस् बालन शाह रोल्पा गएका छन् र, तर रोल्पाका एकजना पनि कोही मान्छे होला बालनलाई नचिन्ने, उनले प्रचार त गरेका छैनन्। बालन शाह ताप्लेजुङ गएका छन्, तपाईँ गएर ताप्लेजुङमा बुझ्नुहोस् त बालन शाहको नाम नसुन्ने कोही छ भने, कोही पनि छैन। तर यो सबै के भन्दा सोसल मिडिया डिजिटल माध्यम, हामीले डिजिटल माध्यम र सोसल मिडियालाई प्रयोग गर्न सक्यौँ भने चाहिँ अब अहिले आफ्नो चाहिँ तपाईँको चाहिँ यो 21औँ शताब्दीको प्रविधि जुन चाहिँ तपाईँको हात हातमा छ त्यसलाई प्रयोग गर्न सिक्यौँ भने हामी चाहिँ तपाईँको जनतामा गएर उसको चाहिँ दुःख सुख बुझेर अथवा उसँग साक्षात्कार गरेर त्यो हिजोको जुन पुराना चलनहरू थियो त्योभन्दा पनि अहिले उपयुक्त के भन्दा केन्द्रबाट भनेको कुरा र त्यो त्यो प्रतिज्ञा कुरा, हेर्नुहोस् यो भन्नलाई घोषणापत्र भन्ने तर घोषणा मात्रै गर्ने चाहिँ तपाईँको चाहिँ त्यस पछाडि त्यो कार्यान्वयनमा नआउने, त्योभन्दा बरु अहिले जो केन्द्रबाट नेताहरूले बोल्छन् युवाहरूले बोल्छन् ती कुराहरू चाहिँ डिजिटल माध्यममा हुन्छ र त्यो अर्काबीमा सुरक्षित हुन्छ। भोलि त्यो हुँदाखेरि के हुन्छ भन्दा खबरदार हिजो तैँले यस्तो भनेको थिइस् है दायाँ बायाँ गर्लास्, त्यस कारणले गर्दा त्यो फेरि चाहिँ त फुटेज पछि गएर जनताले उसलाई देखाउन सक्छ हो। त्यस कारणले गर्दाखेरि चाहिँ अब हिजोको जस्तो प्रविधिभन्दा पनि अहिले 21औँ शताब्दीमा डिजिटल प्रविधिले एउटा छलाङ मारेको कारणले गर्दा यो डिजिटल प्रविधिलाई पनि सामाजिक सञ्जाललाई पनि नेता कुन सक्षम कुन असक्षम भन्ने नाप्ने एउटा कडीको रूपमा चाहिँ हामीले मूल्याङ्कन गर्न सकिन्छ र जनताले पनि त्यो हिसाबले मूल्याङ्कन गरिरहेका हुन्छन्। अनि बालन शाहका गतिविधिहरू अराजनीतिक असहिष्णु भनेर शेरबहादुर देउवाले बोल्दै गर्दा हिजो प्रचण्ड सरकारको पालामा एमाले त बाहिरै थियो त्यति बेला पनि, त्यति बेला पनि केपी शर्मा ओली त अथवा एमाले जन्ने त विरोध गरेकै हुन्, शेरबहादुर देउवा जसले लोकतन्त्रमा बोल्न पाइन्छ भन्दै थिए, जब टुँडीखेलमा उनी विरुद्ध नारा लाग्यो त्यहाँ बालेन आऊ भन्ने खालको नारा लाग्यो र उहाँहरूको भाषण बहिष्कार गरियो, तत्पश्चात उनले पनि यो विषयलाई अलिक गम्भीर रूपमा लिएकै कारणले यो असहिष्णु अराजनीतिक भन्ने टिप्पणी आइपुग्या हो। बालेन शाह असहिष्णु अराजनीतिक भन्ने मान्छेले पहिलो कुरो आफ्नो विगत हेर्नुपर्छ, नेपाली काङ्ग्रेसले नेपाली काङ्ग्रेसको विगत हेर्नु पऱ्यो, एमाले एमालेको विगत हेर्नु पऱ्यो, माओवादीले माओवादीको विगत हेर्नु पऱ्यो। जो हिंसाको राजनीतिबाट आएको छ, हिंसाको राजनीतिबाट आएको मान्छेले बालेन शाह जस्तो कसैको चाहिँ तपाईँ एक थोपा रगत पनि नबगाएर एउटा पनि टायर नबालिकन एक ढुङ्गा पनि परेर नहानिकन जनतालाई एक दिन पनि नेपाल बन्द नगरिकन आएको मान्छेलाई असहिष्णु अराजनीति भन्न मिल्छ? अनि एउटा चाहिँ तपाईँको तराईको सात तेलीको छोरो काठमाडौँमा आएर नेवार समुदायमा भिजेर सम्पूर्ण चाहिँ समुदाय सांस्कृतिक धार्मिक सबैलाई चाहिँ तपाईँको चाहिँ खुसी पारेर रिजाएर उसबाट चाहिँ भोट त्यो किसिमको चाहिँ तपाईँको करिब करिब 80,000 वरिपरिको भोट प्राप्त गर्ने मान्छे कहिले असहिष्णु हुन्छ, असांस्कृतिक हुन्छ? हो, त्यस कारणले गर्दा यो जुन कुरा आइरहेको छ नि अहिले
योबाट के पुष्टि हुन्छ भन्दा अहिले कस्तो चाहिँ यिनीहरूले चाहिँ घेरिरहेछन्, बालेन शाहले कसरी घेरिरहेछन् भन्दा माखे साङ्गामा कसरी पार्ने षड्यन्त्र गरिरहेछन् भन्दा यी सबै कुराहरू चाहिँ तपाईँको के हुन्छ भन्दा अगाडि बढ्यो भने अब यता हिमालय पनि यता काङ्ग्रेस पनि यता माओवादी पनि उनको विरुद्धमा खनिने र यिनले अब कतै मलाई आशंका छ क्या कतै राम्रो काम गर्ने मान्छे रहेन यहाँ त्यो भलै हुँदैन उसको चाहिँ तपाईँको चाहिँ पुरा आयुसम्म उसले राजनीति गर्नै पाउँदैन देशको सेवा गर्नै पाउँदैन जनताको सेवा गर्नै पाउँदैन किन अब यी सबै गतिविधि हेर्दाखेरि यिनीहरूले चारैतिरबाट घेरेको यो चाहिँ तपाईँको चाहिँ डिजाइन हेर्दाखेरि चाहिँ कतै यिनीहरूले बालन शाहलाई मदन भण्डारी त बनाउँदैनन् परिस्थिति त्यस्तो हुनसक्छ त्यो पनि हुनसक्छ हेर्नुहोस् मलाई त्यो आशंका छ कतै यिनीहरूले बालन शाहलाई मदन भण्डारी पनि बनाउनु पो सक्छन् कि हेर्नुहोस् होइन भने किन यसरी घेरिरहेछन् बालन शाह एउटा त स्थानीय तहको मेयर हो क्या उनी चाहिँ तपाईँको चाहिँ यो चाहिँ पदहरूको हेरार्कीमा पनि धेरै तल छन् अनि देशको कार्यकारी जस्तो मान्छे पूर्व प्रधानमन्त्री जस्तो मान्छे किन उनका पछि लागिरहेका छन् खालि चाहिँ किन रसाकसी बालन भर्सेस चाहिँ तपाईँको चाहिँ अरू तिनजना नेता भइरहेछ हो त्यस कारणले गर्दाखेरि कतै यिनीहरूले बालन शाह जस्तो चाहिँ एउटा हिम्मतिलो चाहिँ छोरोलाई मदन भण्डारी पो बनाउन खोज्दैछन् कि भन्ने मलाई त्यो आशंका छ त्यही भन्दा आम जनता सचेत हुनुपर्छ आम जनताले सुरक्षा दिनुपर्छ र यिनका सम्पूर्ण चाहिँ सुरक्षाकर्मी समेत खोसेर जनताले चाहिँ तपाईँको बालन शाहलाई हाई सेक्युरिटी दिएर चाहिँ उनको चाहिँ जीवनको रक्षा गर्नुपर्छ म त त्यो स्थितिमा पुगिसक्यो होला माल त्यो स्थितिमा चाहिँ तपाईँको यिनीहरू चाहिँ भड्काउन खोज्दैछु भन्ने म बुझिरहेको छु किन भन्दा अब अहिले हेर्नुहोस् अस्ति मात्रै मैले एउटा न्युज सुने ललितपुरमा पनि महानगरपालिकामा घेर्न गएर स्थानीयहरू एक खोलाको सन्दर्भमा कस्तो कुरा बुझेन क्या र त्यहाँको महानगरपालिका प्रमुख र प्रशासकीय अधिकारीले बुझाएर पठाउनु पर्दैन विषयवस्तु यो हो भनेर तर उहाँहरू के भन्नु भएको छ भन्दा होइन हामी विचार गर्छौँ हामी तपाईँहरूको चाहिँ मत खाएर आएको मान्छे हामी कहाँ त्यस्तो गर्छौँ त्यो मात्रै भनिरहेछ तर उहाँहरूले भन्नुपर्ने के थियो भने यो अदालतको आदेश है यो हामीले गरे होइन मैले गरे पनि होइन बालनले गरे पनि होइन भन्नु पर्दैन तर यहाँ भाषिक सृजना गऱ्यो भने त बालनले गरे हो जनताको घर भत्काउने त बालनको काम हो डोजर बोक्ने बित्तिकै यो बालनको डोजर हो हेर्नुहोस् यहाँ सडकमा अलिक डोजर हिँड्नु हुँदैन बालन डोजर भनिहाल्छ डोजर यहाँ छ ललितपुर जिल्लामा मान्छे भन्छ बालनको डोजर कसरी मिल्यो भन्नु त यो त्यति पनि थाहा छैन हेर्नुहोस् त्यस कारणले गर्दा यो भाष्य यिनीहरूले सिर्जना गरेर जनतालाई चाहिँ बालनबाट तिमीहरू त्रसित हुनुपर्छ है यो मान्छे आयो भने तिमीहरूलाई त्रयमाम त्रयमाम बनाउँछ हेर्नुहोस् झन् सडकबाट पनि घर न घाटको बनाउँछ भन्ने यिनीहरूले भाष्य सिर्जना गरेर त्यही भएर बालन शाहले सामाजिक सञ्जालमा त्यसरी किटेरै राजनीतिक प्रशिक्षण दिनुहोस् भनेर उल्लेख गर्नु पर्यो हो ठिक एक्ज्याक्टली हो उनले के भने भन्दा कमसेकम राजनीतिको सामान्य ज्ञान सिकाउनुहोस् पढाउनुहोस् त्यो र देशको कानुन पढाउनुहोस् विधि शासन संविधान पढाउनुहोस् आफ्ना क्याडेटहरूलाई अनि त्यस पछाडि बल्ल त्यो पढाएपछि बल्ल राजनीतिमा ल्याउनुहोस् पढाउनु पर्ने देशको कानुन विधि सङ्घीय सरकारको काम कर्तव्य अधिकार स्थानीय तहको काम कर्तव्य अधिकार प्रदेशको काम कर्तव्य अधिकार पढाउनु पर्ने यो अब पढाउँछन् लुवाटहरू के भन्दा मार्क्स लेनिन माओ स्टालिन ल यो पढाउँछन् अनि उसको दिमागै चाहिँ मार्क्सतिर छ माओतिर छ लेनिनतिर छ अनि कता उसले चाहिँ तपाईँको चाहिँ देश चलाउने कुरा पढ्न भ्याउँछ त त्यस पछाडि अहिले के भयो भन्दा अनि नेताले जे भन्यो त्यही हस् हजुर हुन्छ हजुर हेर्नुहोस् यसम्यान अनि नेताको यो हिसाबले भक्ति गाएर नेताको यो हिसाबले चाहिँ तपाईँको गुणगान गाएर मेरो नै ठिक मेरै बा ठिक मेरै देउ बा ठिक मेरै नानीका बा ठिक भनेर जबसम्म चाहिँ तपाईँको लम्पट कार्यकर्ताहरू हुन्छन् त्यस पछाडिको परिणाम भनेको अहिलेको जस्तै आउँछ तर यिनीहरू अझै पनि किन सुध्रिने अवस्थामा पुगेनन् भन्दा तिमीहरू ठिक छ आफ्नो नेताको चाहिँ तपाईँको गुणगान गाऊ केही छैन होइन चाहिँ तपाईँको चाहिँ फोटै राख पूजै गर होइन ब्रह्मा विष्णु महेश्वरै भन हामीले के भनेको छौँ र केही भनेकै छैनौँ गर ठिक छ तर भक्त बन तर अन्धभक्त नबन क्या अन्धभक्त भनेको यस्तो खतरनाक हुन्छ त्यो भनेको स्लो पोइजन हुन्छ जुन दिन तिमीले थाहा पाउँछौ त्यो थाहा पाउँदाखेरि ढिलो भइसकेका हुन्छ र त्यो ढिलो भइसकेको बिन्दुमा के हुन्छ भन्दा मुनु पनि सिद्धिसकेका हुन्छ प्रचण्डलाई राउन्ड किक दिएको असन्तुलित भएर बोल्दैछन् भन्ने प्रधानमन्त्रीको अभिव्यक्ति आयो अब यो त यस्तो हेर्नुहोस्
अब सत्तामा हुँदाखेरि यो के कान्ने चाहिँ अहिले नेपालमा परम्परा भयो। अब प्रचण्ड सत्तामा थिए, भुवाक लात नआए भित्तामा पुर्याउँछु भनेकै उनले पनि सत्तामा हुँदाखेरि। एमालेसँग सहकार्य गर्दै थिए, विश्वास मत पाउने बित्तिकै के भने भन्दा दायाँ गर्ने बित्तिकै लाताले हानेर उनले भने अब हेर्नुहोस् म नमरञ्जेलसम्म उथलपुथल गरिरहन्छु उनले नै भने अब। अनि जब प्रचण्ड आफू सत्तामा हुँदा चाहिँ मन लाग्ती बोल्छन्, त्यो लातामा लाताले हान्छु भन्ने कुरा, भित्ता पुर्याउँछु भन्ने कुरा एउटा प्रधानमन्त्रीको तहको मान्छेले भन्नुहुने कुरा हो। यिनीहरूको मानसिक पनि चाहिँ अवस्था पनि कमजोर भइसकेको छ क्या हो, यिनीहरू त स्वास्थ्य परीक्षण गरेर परिन्छ क्या हो, संसारमा अरू देशका नेताले त्यो भनेर सुन्दैनौँ हामी। होइन यो हान्ने तोड्ने बाहेक कुरा किन भयो, केपी शर्मा ओली राउन्ड किक हान्ने, प्रचण्ड लात्ताले हान्ने। ल हेर्नुहोस् त, अब हिजो प्रचण्ड त्यो भनिरहेको थियो, अब आज चाहिँ केपी शर्मा ओली के भन्दैछ भन्दा राउन्ड किक भन्नुहुन्छ। ल हेर्नुहोस् त, के राउन्ड किक हानेर चाहिँ रन थन्याइदिएको थिए, अब बराबर रन थालिएको छ भन्ने किसिमको उहाँको अभिव्यक्ति आइरहेको छ। हेर्नुहोस् अब हिजो के टेक्वान्दोको खेलाडी पलेसा गोवर्धनसँग उनको भेटघाट भएको थियो, राउन्ड किकको कथा आइहाल्यो। हेर्नुहोस् हेर्नु होला, आज हिमालयन टाइगरसँग भेटघाट भएको छ उहाँको, अब उहाँले कुन चाहिँ लक हान्छु भन्नुहुन्छ प्रचण्डलाई। हेर्नुहोस् बक्सिङ बक्सिङ अब बक्सिङ बक्सिङ हान्छु चाहिँ घुच्चुकमा हान्छु भन्ने हो कि कहाँ हान्छु भन्ने हो, अब बक्सिङ हान्छु भन्छन् उनले। आज हिमालयन टाइगरसँग यसरी चाहिँ हात उठाएर उनले चाहिँ तपाईँ भेटघाट गरेर फोटो खिचाएको छन्। त यिनीहरू त के भयो भन्दा राजनीतिबाट आएको, इतिहास लामै भएको, जेलेन पनि भोगेकै, तर राजनीति चरित्र चाहिँ शून्य भएको, चरित्रै नभएको त्यस्तो प्राणीको रूपमा चाहिँ हाम्रा देशका नेताहरू देखिए। किन्त सत्तामा आउने बित्तिकै के हुँदो रहेछ त्यो खास बलवाटारमा, हुन त किसिमजीले नि भनेका थिए होइन, प्राजनीतिबाट चाहिँ बाहिरिन पर्दाखेरि उनलाई समेत पाँच दिन निन्द्रा लागेन अरे किसिमजीलाई पनि, बिचरा त्यस्तो सन्त नेतालाई पनि बालवाटार छोड्न पर्दा पाँच दिन निन्द्रा लागेन भनिसके पछाडि, पाँच रात उनी निदाउन सकेनन् भनिसके पछाडि, त्यो बालवाटारको कम्पाउन्डमा के छ त्यस्तो होइन हो। त्यस कारणले गर्दाखेरि यिनीहरू त्यो उन्माद छ क्या, त्यहाँ त्यो बालवाटारको कम्पाउन्ड भनेको त्यो उन्माद भरिएको ठाउँ हो। त्यहाँ पुगे पछाडि प्रचण्ड पनि चाहिँ लाताले हान्छु भन्न भ्याउँछन्, नुमरुन्जाल उथलपुथल गरिरहन्छु भन्न भ्याउँछन्। किनभने तिन तहको सुरक्षाकर्मी, राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिको भेटघाट, व्यापारीसँगको भेटघाट, ब्रिफकेसको ओसार पसार के छैन त्यहाँ भन्नु न, बालवाटारभित्र छैन के, हरेक चिज छ, चौरासी व्यञ्जन हो। त्यस कारणले गर्दा त्यो ठाउँ नै त्यस्तो रहेछ। हुन त अब हामी अस्ति जान पाएनौँ, जान पाएको भए के हुँदो रहेछ भन्ने कुरो अनुभव हुन्थ्यो, तर त्यस्तो ठाउँ रहेछ कि मान्छे हिरिक्कै हुन्छ त्यहाँ जानको लागि, पस्नको निमित्त, त्यो ढोकाड पस्नको निमित्त। हेर्नुहोस् ऊ बर्मनालमा जानुभन्दा एक सेकेन्ड अगाडि पनि त्यहीँबाट जान खोज्छ, त्यहीँ बस्न पाऊँ भनेर चाहिँ तपाईँको चाहिँ उसले परिकल्पना गर्छ। त्यो ठाउँ रहेछ बालवाटार भनेको। ए त्यसो भए के माओवादी सत्ताबाट रन्थनिनु परेको, बालवाटारबाट गलहत्याइनु परेको पीडा हो त, अहिले उ त सडक आन्दोलन सशक्त ढङ्गले लाग्ने भन्न थाल्यो। अब यो बिचमा अब केही मान्छेहरू भन्छन्, मैले पुष्टि नभएको कुरा हो होइन, केही मान्छेहरू के भन्छन् भन्दा पूर्व राजासँग धेरै नेताहरूको चाहिँ भेटघाट बाक्लियो भन्ने कुरा छ। हेर्नुहोस् भेटघाट बाक्लियो भन्ने कुरा छ, त्यो नेपाली भूमिभित्र पनि नेपाली भूमि बाहिर पनि भन्छन्। हेर्नुहोस् मैले यो आधिकारिक कुरा होइन, फेरि मलाई कसैले भनेको कुरा। हेर्नुहोस् त्यस कारणले गर्दाखेरि अब यो कति सत्य कति झुट, त्यस लगत्तै अब त्यो सूचना बालवाटारमा पुगेर पनि हुनसक्छ, नेकपा एमाले 1,00,000 कार्यकर्ता उपत्यका भित्राउने, प्रतिक्रियावादीहरू सल्वाउन थाले, हरेक क्षेत्रबाट चाहिँ तपाईँको चाहिँ सरकारलाई खुइलाउन थाले, चौतर्फी घेराबन्दी, त्यसमा पनि मुख्यतः एमालेलाई घेराबन्दी गर्यो, मुख्यतः सरकार ढाल्न खोज्यो, हामीलाई नै घेराबन्दी गर्यो, भारत अमेरिका समेत चाहिँ तपाईँको चाहिँ हामीलाई चोपुवामा पार्न खोजिरहेको छ भनेर ओलीले अस्ति सचिवालय बैठकमै यो कुरा राखेछन्। अब आम जनतालाई थाहा छ उनलाई प्रधानमन्त्री बनाइदिए कि अमेरिकाले, तर अमेरिका र ओली बिचको सम्बन्ध किन यति चाँडै टुट्यो यो जनताले उत्तर खोजिरहेछन्। अब एमाले के अरे माओवादीकै एकजना सांसदले भने अति सङ्घीय संसदको अगाडि पत्रकारहरूसँग होइन, मैले पनि फाटाफुट्टा यो चाहिँ सुस्त चाहिँ अलि अगाडि नै जानकारी पाएको थिएँ, प्रचण्डको सरकार ढल्नुको एउटा कारण, पहिलो कारण भनेको चाहिँ अमेरिकाको 6 जहाज नेपाल आउन खोज्दै थियो, सेनाको जहाज, त्यसमध्ये एउटा जहाजमा सिआइएको प्रमुख, एउटामा अमेरिकन सेना
र चारवटामा चाहिँ लजिस्टिक सामानहरू, त्यसमा अब खानेकुरादेखि लिएर बन्दोबस्तका सामानहरू, बन्दुक गोली बारुद के हो, त्यो नेपालले अनुमति अथवा प्रचण्ड सरकारले त्यो अनुमति नदिएपछि पछाडि चाहिँ नेपालमा प्रचण्डलाई ढालियो भन्ने कुरा अस्ति माओवादीकै सांसद एकजना के दाल हुनुहुन्छ, राजन दाल, उहाँले सङ्घीय संसदको अगाडिपट्टि आएर बोल्नु भएको छ। हेर्नुहोस् यो कुरा, अब प्रचण्ड आफैले पनि समुद्र पारीको शक्तिले मलाई हटायो भन्नुभएको छ। हेर्नुहोस् र अहिले यो सरकार कसले बनायो भन्ने कुरा, चीन र भारत कति असन्तुष्ट छ त्यो कुराबाट थाहा भइहाल्छ। हेर्नुहोस् अनि कति गाह्रो छ, कति सकसमा छन् भने उसले कि खाऊँ भने दिनभरिको शिकार, नखाऊँ भने कान्छो भएको अनुहार। हेर्नुहोस् एक के नखाऊँ भने दिनभरिको शिकार, खाऊँ भने कान्छो भएको अनुहार। हेर्नुहोस् नखाऊँ त्यस्तो चाहिँ तपाईँको मिहिनेत गरेछ, मध्यरात मध्यरातसम्म दिन रात नसुतेर मिहिनेत गरेछ। हेर्नुहोस् अब खाऊँ भने चाहिँ तपाईँको चाहिँ खान सक्ने अवस्था पनि छैन, आफ्नै कान्छो भएको अनुहार झप्लक्क त्यहाँ अगाडि झल्किया छ, कसरी खानु? हेर्नुहोस् हो त्यो परिस्थितिमा अहिले ओली छन्। त्यही भएर एक कुरा हिजो नै थाहा थियो मलाई, त्यही भएर मैले के भने भन्दा यो सरकारको आयु लामो छैन, यसपालि अलि दसैँ अगाडि छ र दसैँ चाहिँ काट्ला कि होइन भने धेरै चाहिँ तपाईँको चाहिँ यो ओलीलाई चाहिँ थाल खाउँकै भात खाउँको परिस्थितिमा उसलाई छ। त्यस कारणले गर्दाखेरि उहाँले पटक पटक स्पष्टीकरण दिइराख्नु भएको छ त, मेरो सरकारको आयु 1 वर्ष 10 महिना, पटक पटक एमालेका बैठकमा होस्, सार्वजनिक कार्यक्रममा होस्, हामी कमिटेड छौँ अझै अझै एक स्टेप अगाडि बढेर काङ्ग्रेसलाई आश्वस्त पार्दै एमाले त के पनि निर्णय गरिदिइसक्यो भने आगामी चुनावमा हामी पनि गठबन्धन गर्दैनौँ, वामपन्थी बिच पनि ध्रुवीकरणै हुँदैन भन्ने खालको कुराहरू रहेछ। यस्तो हो नि त हरिजी, हिजो प्रचण्डलाई जुन प्रस्ताव आयो अमेरिकाबाट, जुन प्रस्ताव मानेनन् प्रचण्डले र उनको सरकार ढल्यो अनि ओलीलाई अगाडि ल्याइदियो, त्यो पक्षले त यो प्रस्ताव त ओलीलाई पनि गरे होला नि अहिले, अनि त्यो पक्षले ओलीलाई त्यो प्रस्ताव गरेकै कारणले र उनले पनि मानेनन् कि क्या हो, अनि सचिवालयमा अस्ति उनले भन्नु परेन, तपाईँले न्युज हेर्नुभयो नि, उनले भने सचिवालयमा अमेरिका पनि हामीबाट टाढा भयो, भारत त रुष्ट सधैँ छ भनेर उनले सचिवालयमा भनेका छन्। हेर्नु त्यस कारणले गर्दा प्रतिक्रियावादीहरू अवसर बनाउन थाल्छन्, प्रतिक्रियावादीहरूको विरुद्धमा तपाईँहरू एकजुट हुनुपर्छ भनेर सचिवालय बैठकमा नि भनेका छन्, पोलिब्युरो बैठकमा नि भनेका छन् ओलीले। यो कुरा चाहिँ तपाईँको लड्तरो कुरा छ, यो चान्चुने कुरा छैन। हेर्नुहोस् त्यस कारणले गर्दाखेरि हाम्रा नेताहरू के गर्छन् भन्दा आफू कुर्चीसम्म पुग्नको निमित्त जे पनि मानिदिन्छु भन्छन्। हेर्नुहोस् म गरिहाल्छु नि, म जस्तो त मैले के गरेको छैन तपाईँहरूको निमित्त, त्यो भनिदिन्छन्। तर जब कुर्चीमा पुग्छन् त्यस पछाडि धेरै चाहिँ तपाईँको चाहिँ उनलाई कुर्चीमा पुर्याइदिएको शक्तिलाई धोका दिएको इतिहास छ। एमसिसीको सन्दर्भ भन्नुहोस् न, यिनीहरू आफ्नो सरकारमा हुँदाखेरि मुरी काटे नगर्ने, अरूको चाहिँ काँधमा हालिदिने, हेर्नुहोस् है, अनि आफू जब सरकारबाट बाहिरिन्छ अनि यो त मुर्दाबाद भन्न थाल्ने। हेर्नुहोस् है, हो त्यस कारणले गर्दाखेरि यिनीहरूको चरित्र यो छ। त्यस कारणले गर्दा विदेशीहरू के भन्छन् भन्दा यिनीहरू महाकाली सन्धि गरेका होइन, चाहिँ तपाईँको चाहिँ कोशी सम्झौता गरेका, टनकपुर गरेको होइन, अरू चाहिँ तपाईँको चाहिँ जलस्रोतहरू सबै चाहिँ विदेशीको चाहिँ पोल्टामा सुम्पिएको, भल्लटार खाएको, बालमन्दिर खाएको, चाहिँ गिरीबन्धु खाएको, यी सबै खाएको कारण यिनीहरू भ्रष्ट छन्, यिनीहरूलाई पैसा भए पुग्छ भन्ने, पैसा र शक्ति भए पुग्छ भन्ने विदेशीको रिडिङ छ। तर कतिपय सन्दर्भमा चाहिँ अब के पनि हेर्छन् यिनीहरूले भन्दा, अब पछिल्लो समयमा चाहिँ, पहिला त अब गुमराह भयो चाहिँ सिध्याइदिइहाले, हेर्नुहोस् यस्तो सामाजिक सञ्जाल पनि थिएन, पत्र पत्रिका पनि थिएन, महाकाली गरिदिइहाले, पश्चिमबाट चाहिँ घाम उदाउँछ भन्दै, 120 अरब वार्षिक आउँछ भन्दै त्यो सक्यो। हेर्नुहोस् तर अब अहिले त जनताले त्यसको प्रतिक्रिया तुरुन्त दिइहाल्छ, भोलि यहाँ यिनीहरूले यस भनेर अमेरिकन त्यो हिसाबले छिराउने बित्तिकै जनताले तुरुन्त प्रतिक्रिया दिन्छ नि। अनि त्यसै हो, हिजो देव गुरुङले एउटा कार्यक्रममा भनेको, यदि त्यो कुरा यस भन्ने बित्तिकै देश युक्रेन हुन्छ भनेर देव गुरुङले बोलेका छन् हिजो एउटा कार्यक्रममा। त्यस कारणले गर्दाखेरि अब यिनलाई यो परिस्थितिबाट गुज्रिनु परेको छ। त्यही भएर हरेक कार्यक्रममा तपाईँले हेर्नुहोस्, प्रधानमन्त्रीज्यूको मुड फ्रेस कहिले छैन, कुनै पनि कार्यक्रममा उहाँको मुड फ्रेस जस्तो देखिँदैन। हेर्नुहोस् त्यो प्रेसर, त्यो दबाब, जुन शक्तिले उहाँलाई त्यहाँ पुर्याइदियो त्यो दबाब छँदैछ। त्यस पछाडि उहाँहरूले आन्दोलनको कुरा गर्नु थाल्नु भएको छ। हेर्नुहोस् गणतन्त्र भनेर जनता भुल्याउने, प्रतिक्रियावादी सर्वलाग त्यस कारणले गर्दा आन्दोलन गर्नुपर्छ भन्ने, तर यथार्थता चाहिँ त्यो हो। त्यस कारणले गर्दाखेरि अब उहाँहरू कसरी सरकार टिकाउनुहुन्छ, कसरी आफ्नो ज्यानै जोगाउनुहुन्छ,
अथवा चाहिँ उहाँहरूकै पार्टीको नेताले भने अब अमेरिकाले भने नमान्दा के हुन्छ गोकुल बासुडाले गएर सोधे हुन्छ सुलेमानी हो त्यही भनेका छन् उनले हामीले बनाएन नि हामीलाई के थाहा हामीले मान्न पनि परेको छैन उनकै नेताले भनेका छन् उनकै सांसदले भनेका छन् बकायदा कहाँ भनेका छन् भन्दा संसदमा गएर भनेका छन् मिडियामा गएर भनेका छन् राष्ट्रिय टेलिभिजनमा गएर कि अमेरिकाले भने मानेनौँ भने उसले सुनेमानी भने चाहिँ सोधेर आउँछ अमेरिका भन्ने गोकुल बासुडा हेरौँ अनि त्यो डर र त्रासको कारणले गर्दाखेरि उहाँहरूमा छटपटाहट छ र कसरी हुन्छ तपाईँको चाहिँ जनतालाई गुम्राहमा पार्ने सत्ताको आयु लामो बनाउने त्योभन्दा बढी त उनीहरूको चाहिँ त्यो त प्लानै छैन त्यो योजनै छैन अनि यस्तो सरकारले अनि जनतालाई हेर्न भ्याउँछ उता ध्यानमा छ आन्दोलनका जुन खालका यी बाजाहरू बज्दैछन् सडकतिर एक खालका युवाहरूका आन्दोलन रूपी बाजा छन् पार्टीहरू पनि भनिहाल्यो सबै पार्टीहरू चाहिँ लगभग आन्दोलनमै जाने जस्तो देखिन्छ यो तमाम घटनाक्रमले दिएको सङ्केत समग्र व्यवस्थामै हो कि अथवा अर्को नयाँ अघि तपाईँले चुस्त सङ्केत पनि गर्नुभयो युक्रेन टाइपको यहाँ कतिपयले त बङ्गलादेश पनि भन्दैछन् त्यो दिशातर्फ परिलक्षित हुँदैछ अब हेर्नुहोस् अब माओवादीको सांसद राजन दाहालकै कुरा र हिजो देवगुरुङको कुराले त देश युक्रेनको नजिक नजिक छ भन्ने कुरा प्रमाणित भएको छ युक्रेन कि बङ्गलादेश युक्रेनको नजिक नजिक किन भन्दा जुन देशले जुन शक्तिले यो सरकार बनाइदियो उसले भनेको कुरा एउटा मात्र पनि निर्णय मान्ने बित्तिकै देश युक्रेनको पथमा जान्छ हेर्नुहोस् जुन कुरा तपाईँलाई भने 6 अमेरिकन सेनाको जहाज यहाँ ल्यान्ड गर्ने कुरा हेर्नुहोस् एउटामा सिआइएको प्रमुख आउने दोस्रोमा चाहिँ सेना आउने 4 लजिस्टिक सामान आउने प्रष्ट लिस्टै सहित आएको कुरा छ यो हेर्नुहोस् एउटा दोस्रो कुरा भनेको यिनीहरू बालिनलाई चाहिँ के भन्छन् भन्दा यो त रको फलानोको खुफिया एजेन्सीको मान्छे भन्छन् सायरा होस्टेलको पछाडि घर भाडामा लिएर त्यहाँ चाहिँ गोप्य भेटघाट गर्छ भन्छन् तर यिनकै नेताले बालुवा टारमै छिराएको चाहिँ यिनीहरू देख्दैनन् र यिनको इतिहास के छ हिजो को कसलाई नचाहेको छ त्यो त भारतीय चाहिँ तपाईँ लेखकहरू एसटी मुनिहरूको किताब पढ्यो भने थाहा भइहाल्छ कसले कसलाई नचाह्यो अनि एसडी मुनिको एउटा अन्तर्वार्ता हेर्ने पछि ऋषि धमलाले लिएको अन्तर्वार्ता हेर्ने बित्तिकै उनले प्रष्ट भनेका छन् कहाँ नेपालमा काका कम्युनिस्ट भनेका छन् एसडी मुनिले काका कम्युनिस्ट नेपाली कम्युनिस्ट ओली नेपाल खनाल दाहाल यी काका कम्युनिस्ट कम्युनिस्ट भए देश त्यस्तो हुन्छ कङ्गाल हुन्छ एसडी मुनिले भनेका छन् अनि यिनका सबैको नारी छामेको एसडी मुनिले के भन्थे भन्दा ती कम्युनिस्टै होइन ती सबै कम्युनिस्ट हो कम्युनिस्ट भए देश त्यस्तो कङ्गाल हुन्छ भनिसके पछाडि अझै पनि लठुवाहरू कुरा बुझ्दैनन् र बालन शाहलाई चाहिँ रकलाई भेट्छ सायला होटलको पछाडि यसको चरित्र उदाङ्गो हुन्छ केही समय पछाडि ल हेर्नु के बनायो के बनायो क्या यो हेर्नुहोस् अनि अस् तातै छ फेरि तातै छ सिलाकै छैन रको प्रमुखलाई फेरि बालवटारमा फेरि उनकै बाले भेटेको छ अनि फेरि बालनप्रति पो लक्षित गर्छन् त्यसले गर्दा म के भन्छु भन्दा बाला सम्झाउ बुझाइ गर बाला ट्र्याकमा ल्याऊ तिम्रो बाहरू ट्र्याकमा नहाभेर तिम्रो बाहरूले लेन छोड्या भएर बालनको जन्म भए बुझ केटा हो पहिला त्यस कारणले गर्दाखेरि यसरी खनिएर बालनको पछाडि लागेर बालनको 1,00,000 ऱ्याङ्किङ बढ्यो हेर्नुहोस् बेकार चाहिँ तपाईँको 2 मिलियन मात्र रहेछ उहाँको फलोअर 2.1 पुर्याइदियो अहिले त 2.2 पुग्यो क्या हेर्नुहोस् अब्बा 6,66,000 चाहिँ तपाईँको 5,91,92 झर्न परेको छ हेर्नुहोस् उर्दी जारी गर्दा पनि बढ्दैन हेर्नुहोस् कुनै हालता बढ्दैन हेर्नुहोस् त अनि चाहिँ तपाईँ यिनीहरू फेरि के गरिरहेछन् भन्दा तिनै चाहिँ बालनलाई खेद्न खोजिरहेछन् तिनै बालनलाई सिद्ध्याउनुपर्छ यिनै बालन चाहिँ तपाईँको चाहिँ हाम्रो चाहिँ तपाईँको चाहिँ यो चाहिँ आँखाको तारो यिनीहरू त्यो सोचिरहेछन् बरु प्रचण्डमा बरु अलिकति राजनीति चेत रहेछ कि क्या उनले चाहिँ के भने भन्दा बालन हर्क गोपीमाल भनेको यो चाहिँ लोकतन्त्र गणतन्त्रको चाहिँ फुल हो एउटा हेर्नुहोस् गणतन्त्रमा फुलेको एउटा फुल हो भनेर उनले भने त्यो कमसेकम उनमा त राजनीति चेत रहेछ क्या त्यो देख्यो उनले कमसेकम सहे क्या कुनै बेला 64 पनि त काठमाडौँ कब्जा त माओवादीले गर्यो नि आज काठमाडौँबाट नाङ्गे झार भएर बाहिरिनु परेको छ नि माओवादी हेर्नुहोस् धन्न धन्न काठमाडौँ महानगरपालिका चाहिँ कार्यपालिकामा 1 दुईजना सदस्य रहेछ होइन भने कोही पनि नाम नै छैन हेर्नुहोस् माओवादीको जबकि हिजो उपत्यकै माओवादीले ढाकेका थियो तैपनि उनले के स्वीकार गरेको छ नयाँ शक्तिलाई तैपनि उनले चाहिँ तपाईँको नयाँ व्यक्तिहरू युवाहरूलाई युथलाई स्वीकार गरेको छ तर यी पुरानोले चाहिँ स्वीकार गर्न नसकेको देख्दाखेरि कतै
यिनीहरू आफै चाहिँ तपाईँको विनाशकाले विपरीत बुद्धिको बाटोमा त छैनन्। के साँच्चै 84 साँच्चै नयाँ आउँछ र त्यो नयाँले चमत्कार गर्दै त छैन, यिनलाई चाहिँ तपाईँको जेल खोज्दै त छैन, त्यो पनि डर यिनीहरूलाई त छैन। मान्छेहरू भन्छन् बालन अझै कार्यकाल चाहिँ महानगरमै बस्नुपर्छ, होइन, त्यस पछाडि बल्ल खारेर चाहिँ अर्को पटक चाहिँ पार्टी खोलेर, म त्यो भन्दिनँ, त्यो एकदम गल्ती हुन्छ। बालन अझै एक कार्यकाल महानगरमै बस्न कुरेर अर्को कार्यकालमा चाहिँ पार्टी खोल्छु अनि चाहिँ तपाईँको चाहिँ देशको नेतृत्व गर्छु भन्यो भने त्यति बेला ढिलो भइसकेका हुन्छ, देशै नहराउन सक्छ। त्यस कारण त बालन परिपक्व भइसकेका छन्, यिनीहरूभन्दा त हजारौँ गुणा परिपक्व बालन भइसकेका छन्। यिनीहरूभन्दा हजारौँ गुणा जनताको दुःख मर्म र चाहिँ तपाईँको चाहिँ देश माटो सबै चिनिसकेका व्यक्ति भइसकेका छन् बालन। त्यस कारण त बालन अहिले आम जनताको आस हो, रवि लाम्छाने भरोसा हो, बालन र रवि मिल्नुपर्छ र उहाँहरूले 84 दल खोलेर चाहिँ यिनीहरूलाई यिनीहरूको 84 गर्नुपर्छ। होइन भने समय घड्किसके पछाडिको गरेको निर्णय के हुन्छ भन्दा हामीले सानोमा पढ्थ्यौँ न्याउरी मारे पछुतो भने जस्तो, होइन, त्यति बेला पछुतोको विकल्पै हुँदैन, बाँकी नै रहँदैन भने केही छँदैन चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ त्यसलाई अपरेसन गऱ्यौँ भने त्यसलाई सही मेडिसिन अथवा एन्टिबायोटिक दियौँ भने केही छँदैमा चाहिँ सास छँदैमा चाहिँ त्यसको अलिकति आश हुन्छ। तर अब सासै छैन, सिद्धि नै सक्यो, तपाईँले त्यसलाई सर्जरी गर्नुहोस्, एन्टिबायोटिक लाउनु, जस्तै संसारले कहलिएको डक्टर ल्याएर चाहिँ तपाईँको चाहिँ ट्रिटमेन्ट गराउनुहोस्, गर्ने अवस्थै छैन। कमसेकम ढुकढुकी त हुनु पऱ्यो नि, हो अब 84 अलिकति ढुकढुकी पाइरहन्छ त्यसको, त्यति नै बेला बालेन जस्तो एउटा चाहिँ पर्फेक्ट चाहिँ यो विकासको डेभलपमेन्ट सर्जन आएर चाहिँ यो देशलाई चाहिँ उपचार गर्नुपर्छ। होइन भने फेरि चाहिँ तपाईँको चाहिँ यो इतिहासमा थियो रे यस्तो देश नेपाल भन्ने मात्र हुन्छ, त्यो चाहिँ त नाम निशान अट्ने अवस्था हुँदैन। त्यस कारण त अहिले हामीले के नभनौँ भन्दा अहिले बेला भएको छैन उसले नेतृत्व गर्ने। यहाँ चाहिँ तपाईँको चाहिँ यो के अरे भर्खर थाइल्यान्डमा 37 होइन महिला अस्ति प्रधानमन्त्री भएको, अहिले अस्ति चाहिँ यता कता बेलायततिर कता भएको थियो 33-34 होइन, अनि बालन साह 34-35 भएनन् अनि उसले नसक्ने भन्ने हुन्छ, अन्तर्राष्ट्रियले चिनिसक्यो, अमेरिकाले चिनेर टाइम्समा उनको फोटो आइसक्यो, संसारका मेयरहरूको चाहिँ फोरममा गएर तहल्का पिटिसके। हेर्नुहोस् जापानमा उनको ब्यानर न्युज बनाएर आइसक्यो, पाकिस्तानमा समेत अस्ति पत्रकारहरूले त्यहाँ जनतासँग सोद्धाखेरि काठमाडौँको मेयर भनेर देशको नाम रोशन गरिसके। यो किसिमको चाहिँ तपाईँको चाहिँ उनको चर्चा परिचर्चा भइसक्यो भने अनि हामीले चाहिँ तपाईँको चाहिँ उनलाई समय भएको छैन भनेर थमथमाएर राख्यौँ भने त्यो हाम्रो निमित्त सुसाइड हुन्छ, ठुलो भुल हुन्छ। त्यही कारण त उनलाई तुरुन्त बालनलाई यो देशको लिक्वानियो बनाउनुपर्छ र यिनीहरूले छोडेका यो ढुङ्गालाई उनले हिरा बनाएर चाहिँ जनतालाई सुम्पिनुपर्छ। अन्तिममा छौँ, पछिल्ला केही दिन यता रवि लामिछानेको केस पनि चर्चामा छ। रवि लामिछानेले बयानपछि कास्की प्रहरीले लिएको बयानपछि शेरबहादुर देउवा र प्रधानमन्त्रीलाई भेटे, यो त अनुसन्धानलाई प्रभावित गराउने षड्यन्त्र, यी खालका लख काटेर समाचारमा सार्वजनिक विषयहरू उठ्न थालेका छन्। रवि लामिछानेले नेताहरू भेट्दै गर्दाखेरि यस्ता विषय किन जोडिन्छन्, के हो कुरा? पहिला कुरो यो यस्तो किसिमको भ्रम पालीलाई चाहिँ म के भन्छु भन्दा रवि लामिछाने भन्नुभन्दा नि पहिला रासोपा सम्झ र देशको चौथो दल भन्ने सम्झ क्या। कतिपय निर्णयहरू कस्ता हुन्छन् भन्दा यो राष्ट्रियतासँग सम्बन्धित निर्णय, देशको चाहिँ दीर्घकालीन परापार निर्णयहरू, त्यस्ता निर्णयहरू गर्नुपर्दा त्यसका कुराहरूमा छलफल गर्नुपर्दा कमसेकम राष्ट्रिय दलहरू बसेर छलफल गर्नुपर्छ। त्यसमध्ये पनि रवि लामिछाने राष्ट्रसभा भनेको चौथो दल, हेर्नुहोस्, अनि प्रचण्ड ओली र शेरबहादुर देउवा मात्रै बसेर गरेका छलफलहरू र गरेका निर्णयबाट त देश आज कहाँ पुग्यो तपाईँ हामीले देखिहालेका छौँ। अनि त्यही भएर नयाँ रोजेको, अनि त्यो नयाँलाई त्यहाँ सामना गराएन भने त र चौथो दललाई चाहिँ बहिष्कार गऱ्यो भने त्यो कुरा चाहिँ सडकसम्म आउँछ, छताछुल्लो हुन्छ। त्यस कारणले गर्दा राष्ट्रिय चाहिँ गौरवका कुराहरूको सन्दर्भमा, होइन, नीति निर्माण गर्ने कुराहरूको सन्दर्भमा, कानुन बनाउने सन्दर्भमा र दीर्घकालीन असर पार्ने निर्णयहरू गर्ने सन्दर्भमा राष्ट्रिय दलहरू एक ठाउँमा बस्ने त्यो स्वाभाविक हुन्छ। त
तर मान्छेले बाहिर के भनिदिन्छन् भन्दा अब मध्यरातमा प्रहरीले अनुसन्धान गर्यो, रवि लामिछाने चाहिँ तपाईँ भात खुवाउन थालखाउँ भए छटपटाएर चाहिँ तपाईँको लौन बचाइदेऊ भनेर हजुर भनेर चाहिँ नेता भेट्न गए भनेर यहाँ भ्रम सर्जा गर सिर्जना गरिदिया छन्। यथार्थ के हो भेटको भन्ने कुरा, त्यो कुन विषयमा भेटघाट भएको थियो त्यो कुरा बाहिर नआएको कारणले गर्दा जनताले पनि बुझ्न पाएनन्, कमसेकम उहाँहरूले पनि बुझाइदिनु पर्थ्यो यस्तो यस्तो विषयमा चाहिँ भेटघाट भएको है भनेर। हो त्यस कारणले गर्दा यस्ता भेटघाटहरू हुन्छन्, यी सामान्य हुन्, यो नियमित प्रक्रिया अन्तर्गतका भेटघाटहरू हुनसक्छन्। कतिपय सरकारका काम कारवाहीको ब्रिफिङ पनि हुनसक्छ, होइन प्रतिपक्षलाई नै बोलाएर यस्तो गर्दैछौँ भन्ने हुनसक्छ। प्रतिपक्ष भन्दैमा यो देश बाहिरको शक्ति त होइन नि, देशभित्रकै शक्ति हो, जनताबाट निर्वाचितै हो, जनताबाट निर्वाचितै जनप्रतिनिधि हो, हिजोको उप प्रधानमन्त्री हो, गृहमन्त्री भइसकेको मान्छे हो भने अनि राज्यले अनि सरकारले उनलाई सम्झिँदैन। हिजो शेरबहादुर प्रतिपक्षमा थिए त बेला बेलामा ओल्ला गरेर भेटिरहेको हुन्थ्यो त, भेट्थेनन्? हो त्यही गर्दा कतिपय निर्णयहरू हुन्छ, यता शान्ति प्रक्रिया कुराहरू होला होइन, टिआरसी विधेयक टुङ्गिलिने कुरो भइरहेछ त्यो सन्दर्भमा होला, अथवा सहकारी समस्या कसरी समाधान गर्ने भनेर पनि हुनसक्छ, दसैँ आइसक्यो के हिसाबले अगाडि बढ्ने होइन, कर्मचारीको तल भत्ता खुवाउने अवस्था छैन होइन, ऋणका कुराहरू होला, यी यावत कुराहरूको सन्दर्भमा अब आर्थिक अवस्था किन यो किसिमले ओह्रालो लाग्यो, यसलाई कसरी सुदृढ गर्ने, तपाईँहरूको चाहिँ पार्टीभित्र भएका पनि सल्लाह सुझाव ल्याउनु त्यो पनि हुनसक्छ, विकास निर्माणको कुराहरू हुनसक्छ। हेर्नु अहिलेसम्म पनि बर्खा गएको छैन, मान्छे अझै पनि बाढीमा चाहिँ तपाईँको मर्नु परेको अवस्था छ, कसरी एकजुट भएर जनतालाई राहत दिने भन्ने सन्दर्भमा पनि त छलफल भएको हुनसक्छ। अनि हामी खालि के गर्छौँ भन्दा सङ्कीर्ण आँखा हेर्नुहोस् हाम्रो त्यो सङ्कीर्णता भन्ने यस्तो चाहिँ हाम्रो गाडिया छ कि त्यो बारुला त्यो बिच्छीले टोकेको खिलभन्दा पनि बढी गाली गाडिया छ। हो त्यस कारणले गर्दाखेरि यसमा आत्तिन पर्दैन, डराउन पर्दैन, क्लियर कट कुरा छ। क्लियर कट कुरा के छ भन्दा मलाई दोषी देखाऊ, मैले शिलान्यास गरेको जेलमा लगेर को छ, रवि लामिछानेले भनेका छन्। बालेन पनि अहिले दोषीमा हो भने समाऊ, होइन भने दोषीलाई समाऊ भन्न थाले। नयाँको कुरा यो छ क्या, नयाँको कुरा के छ भन्दा नयाँ झुकेका पनि छैन उनीहरू, कुनै पनि चेतमा प्रलोभनमा फसेको पनि छैन, र उनीहरू के भन्दैछन् हाकाहाकी रवि लामिछाने मलाई हतकडी लगाउन त जेल कोचा भनिरहेछन्, बालन शाह मैले गल्ती गरेको छ भने मलाई पनि सजाय देऊ भनिरहेछन्। तर यी पुरानाहरूले एउटाले पनि भन्न सकेका छैनन् कि मैले गल्ती गरिरहेको छ भने मलाई पनि हतकडी लाउला त भनेर सुन्नुभयो त मैले भाषण कसैले यी पुरानाहरूले, यिनले भनौँ त भनेको दस मिनटभित्र यी सबैको हातमा हतकडी लाग्छ, गल्ती गरिरहेछन् जनताले बर्र निकालिदिन्छन्। मैले तिन घन्टा भन्न सक्छु यिनकै गल्तीहरू, यिनले गरेका चाहिँ तपाईँको राष्ट्रघातहरू, यिनले गरेका भ्रष्टाचारका काण्डहरू भने जनताले त कति सक्छन् को सक्छन्। हो त्यस कारणले गर्दा यी भेटघाटका कुराहरूको सन्दर्भमा चाहिँ हामीले त्यसरी चाहिँ आकाशै खस्यो, अब यिनी चाहिँ खोरमा पर्ने भएर चाहिँ भेटे भन्ने कुरा गर्नु चाहिँ यो बेतुकको कुरा हो। हस्, यो समय र संवादका लागि यहाँलाई धन्यवाद, आभार व्यक्त गर्छु। धन्यवाद, नमस्कार।